नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका खबरहरू समेटेको एभरेस्ट डेली टप 40 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपाली भूभाग लिपुले कालापानी र लिम्पी अधुरा हुँदै तिब्बतको धार्मिक स्थल मानसरोवर पुग्ने बाटो निर्माणलाई भारतले फेरि तीव्रता दिँदै सडक निर्माणलाई विस्तार गर्ने क्रममा विस्फोटन गराउँदा खसेको चट्टानले नेपालको ब्याज जोड्ने घोडेटो समेत अवरुद्ध। गण्डकी प्रदेशमा 24 घण्टाभित्र नयाँ सरकार गठन गर्न प्रदेश प्रमुख सीता कुमारी पौडेलको आह्वान। संविधानको धारा 168 को उपधारा 950 बमोजिम मुख्यमन्त्री नियुक्तिका लागि 29 गते दिउँसो 3 बजेसम्म आफ्नो दाबी पेश गर्न समय निर्धारित। नेकपा एमालेको एकल नेतृत्वको सरकार रहेको प्रदेश 1 मा तत्काल नयाँ सत्ता समीकरणको सम्भावना टर्यो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले तत्काल सरकारको विकल्प दिन नसक्ने देखिएसँगै मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारको आयु लम्बियो। गण्डकी र कर्णाली प्रदेश बाहेक अरू 5 वटा प्रदेशले आउँदो आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरे। प्रदेश सरकारको नीति तथा कार्यक्रममा कोरोना नियन्त्रणलाई प्राथमिकता दिँदै सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने योजना, अरू धेरै योजना र कार्यक्रम भने पुरानैलाई निरन्तरता। आज पूर्वी ठाउँबाट भित्रिएको मनसुन अबको 1-2 दिनमा नै देशैभरि फैलने सम्भावना। आउँदो हप्ता देशका धेरै ठाउँहरूमा हल्कादेखि मध्यम र केही ठाउँहरूमा ठूलो वर्षा हुने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध। सरकारले ल्याएको नागरिकता अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि धनुषाको ढल्केवरमा युवाहरूको सरकार विरुद्ध प्रदर्शन। नागरिकता प्राप्त गर्न नसक्दा उच्च शिक्षा हासिल गरेर पनि बेरोजगार भएर बस्नु परेको भन्दै सरकारको विरोध। मन्त्री परिषद विस्तारका नाममा पछिल्लो समय सामेल गरिएका कतिपय व्यक्ति आपराधिक गतिविधिमा संलग्न रहेको भन्दै नेपाल नागरिक अभियानको असन्तुष्टता व्यक्त। तथाभावी मन्त्री परिषद विस्तार गरिएकोमा सरकारलाई व्यङ्ग्य गर्दै अब बलात्कारलाई पनि नियुक्त गर्ने कि भन्ने प्रश्न। लोकतन्त्र र संविधान बचाउने जिम्मेवारी दलहरूकै रहेको सर्वदलीय बैठकको निष्कर्ष। यसरी पटक पटक संसद विघटन गरिनु निरङ्कुशता र स्वेच्छाचारिताको पराकाष्ठ भएको भन्दै 146 जनाको अदालतमा निवेदन पेश। सोही अनुसार निकास आउने विश्वास रहेको उल्लेख। नेपालमा पछिल्लो 24 घण्टामा 3750 जना कोरोना संक्रमित थप, 5225 जना संक्रमण मुक्त, 67 जनाको मृत्यु। आधा दशकपछि भारतबाट बाहुन डागीमा हात्तीको बथान आउन थाल्यो। हात्तीको ठूलो संख्या तारबार फोडेर बाहुन डागी प्रवेश गर्ने प्रयासमा रहेको हुँदा विगतमा चाहिँ मानव हात्ती द्वन्द्व अझ बढ्ने चिन्ता। कर्णालीको सुर्खेतमा सञ्चालित आइसोलेसन सेन्टरमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीमाथि सुनियोजित ढङ्गले सांघातिक हमला गरी घाइते बनाइएको भन्दै नेपाल आयुर्वेद चिकित्सक सङ्घको भत्सना। अध्यादेश 2078 अनुसार कुटपक्षका लागि थुनामा राखी अझैसम्मको जरिवाना र कैद तोक्न समेत माग। कालोपानीको विषयमा विवाद हुँदा दाङको तुलसीपुर 8 आसुवारामा गोली चलाउने विषयमा 2 जना पक्राउ। गोली भने कसैलाई पनि नलागेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी शिवबहादुर सिंहको जानकारी। काठमाडौँ महानगरपालिकामा प्राथमिकतामा परेका नागरिक नै खोपबाट वञ्चित। 1,66,000 खोपको माग गरे पनि 64,000 मात्रै प्राप्त भएपछि खोप अभावका कारण खोप अभियान स्थगित। संसदभित्रको अङ्क गणितमा आफूले विश्वास गर्ने तर अराजनैतिक विचार नमान्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको जिकिर। राष्ट्रपति भवन अगाडि प्रदर्शन गर्न खोजेका महिला अधिकार कर्मी सावित्री सुवेदी सहित 13 जना पक्राउ। चितवनमा ज्यान गुमाएकी सविता भण्डारीको हत्या आरोपमा पक्राउ परेका उनका ससुरा र श्रीमान धरौटीमा छुटेपछि भण्डारीमाथि घरेलु हिंसा भएको भन्दै छानबिनको माग। भारतद्वारा नेपाली सेनालाई कोभिड-19 संक्रमण महामारीको रोकथाम, नियन्त्रण र प्रतिकार्यमा आवश्यक स्वास्थ्य सामग्री सहयोग। भेन्टिलेटर, पीपीई सेट र एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्री प्राप्त। कोभिड-19 का कारण प्रभावित भएको देशको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77 वटा जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीहरूलाई गृह मन्त्रालयको निर्देशन। आउँदो कार्तिक 26 र मङ्सिर 3 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचन भयरहित, निष्पक्ष र विश्वासिलो बनाउन सम्बन्धित पक्षबीच आवश्यक समन्वय गरी तत्काल निर्वाचन कार्ययोजना तयार गर्न पनि निर्देशन। प्रदेश 1 को प्रदेश सभा विपक्षी दलले ढुङ्गागिटी विदेश निर्यातको विषयमा प्रदेश सरकारको धारणा माग्यो। विगतमा राणा र पञ्चायतले आफ्नो सत्ता टिकाउन तराईको जंगल फडानी गरेझै अहिलेको सरकारले पनि आफ्नो सत्ता टिकाउन ढुङ्गागिटीको योजना ल्याएको आरोप। नेपालमा पशुपन्छीबाट मानिसमा सर्ने 10 वटा रोग जुनोटिक रोगको सूचीमा समावेश। सूचीकृत गरिएका रोगहरूका बारेमा जनचेतना फैलाउन तथा सरकारलाई आवश्यक प्रयोगशाला किट तथा औषधि व्यवस्थापन गर्न उक्त रोगहरू प्राथमिकीकरण। नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसक्ने बताए।
देशभर पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 3842 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जम्मा 66,100 रुपैयाँ। चिकित्सा शिक्षा आयोगमाथि राजनीति हावी भएको भन्दै बालुवाटारमा प्रदर्शनमा उत्रिएका नागरिक समाजका 20 जना पक्राउ परेका नागरिक आन्दोलनका अभियन्ताहरू निशर्त रिहाई गर्न सोलिडेरिटी फर डाक्टर केसी अलायन्सको माग। मलेसियाबाट स्वदेश फर्कन चेकआउट मेमो ल्याइसकेका तर उडान बन्द हुँदा रोकिएकाहरू उडान खुलेपछि सजिलै स्वदेश फर्कन सक्ने भए। भिजा सकिएका श्रमिकले कम्पनीसँग अनुरोध गरेर स्पेशल पास पनि बनाउन सक्ने। देशमा आवश्यक जनशक्तिको लेखाजोखा गरेर सोही अनुरूप शैक्षिक नीति नियम बनाउन सम्बन्धित निकायहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धनमा चलेका चिकित्सा स्वास्थ्यका शैक्षिक कार्यक्रम आवश्यक नभए तत्काल बन्द गरिनुपर्ने उल्लेख। राष्ट्र जनमोर्चाका प्रदेश सभा सदस्य कृष्ण थापा फेरि पदमुक्त भए। पार्टीको हिप उल्लङ्घन गरेकोले थापालाई पदमुक्त गराइएको जनमोर्चाको उल्लेख। नेपाल भारतको सिमानामा पर्ने मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 स्थित एकै गाउँमा 5 बालिकाको पोखरीमा डुबेर मृत्यु। स्थानीय हुलास यादवको खेतमा खनिएको करिब 9 फिट गहिरोको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको जानकारी। नेपाली राष्ट्रिय फुटबल टोलीले विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणको अन्तिम खेल आज शुक्रबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने। उक्त खेल फिफा विश्वकप 2022 तथा एसिया कप 2023 अन्तर्गत दोस्रो चरणको अन्तिम खेल रहने। खेल आज राति 9:45 सुरु हुने। 16औं संस्करणको युरो फुटबल प्रतियोगिता आज शुक्रबारबाट सुरु हुँदै इटालीमा हुने उद्घाटन खेल नेपाली समयअनुसार आज राति 12:45 सुरु हुने। चीनको सिङ्जियामा मानवता विरोधी अपराध भइरहेको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलको जानकारी। चीनले उइगर, काजाक र अन्य मुस्लिम समुदायका मानिसलाई सामूहिक रूपमा थुनामा राख्ने, निगरानी गर्ने र यातना समय दिने गरेको एमनेस्टीको आरोप। र युकेले गरिब देशहरूलाई आगामी केही साताबाट खोपहरू उपलब्ध गराउन थाल्ने ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनको घोषणा। सेप्टेम्बर महिनाको अन्त्यसम्ममा 50 लाख खोप र वर्षको अन्त्यसम्ममा अर्को 2 करोड 50 लाख खोप वितरण गर्ने। एभरेस्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथ म उपस्थित हुनेछौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।